सुदूरपश्चिम प्रदेशको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइलबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट महेश बोडको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिमका अधिकांश नागरिकले घर परिवारसँगै दशैं मनाउँदा सुरक्षाकर्मीले भने कर्मथलोमै मनाए। नागरिकको सुरक्षामा खट्ने प्रहरीको दशैं सिनियर कर्मचारीबाट टीका लगाएर बित्यो। सुदूरपश्चिमका प्रदेश सभा सदस्यले 1,35,00,000 दशैं खर्च बुझे। सभामुख थापाको चाडपर्व खर्च मात्र 3,11,000। अख्तियारको कार्यालय कञ्चनपुरमा आर्थिक अनियमितता विरुद्धका उजुरी बढे। आर्थिक वर्ष सुरु भएको 3 महिना नपुग्दै स्रोतका अनुसार 253 मुद्दा दर्ता। र बडा दशैंको टीका र जमरा पूर्णिमासम्म लगाइँदै सांस्कृतिक पर्व दशैंमा टीका र जमराको विशेष महत्त्व। दिनेश खबर अब विस्तारमा। बडा दशैंको टीका र जमरा विजया दशमीदेखि पूर्णिमासम्म लगाइन्छ। घटस्थापनादेखिको दिन विधिपूर्वक राखिएको जमरा विजया दशमीको दिन प्रसादको रूपमा ग्रहण गर्ने चलन रहेको छ। जमरा र दही तथा अबिरमा मुछेको अक्षता लगाउँदै मान्यजनबाट आशीर्वादसँगै जमरा ग्रहण गर्ने परम्परा रहेको छ। सांस्कृतिक पर्व दशैंलाई घटस्थापनादेखि कोजाग्रत पूर्णिमासम्म मनाइने प्रचलन रहेको छ। सहकर्मी नारायण अवस्थीको एक सामग्री। नागरिकको सुरक्षामा खटिने सुरक्षाकर्मीले सुदूरपश्चिममा बडा दशैं विभिन्न शक्तिपीठमा पूजा आराधना गर्दै 9 दिनसम्म मनाइन्छ। राष्ट्रिय चाड मानिने यो पर्वलाई नवरात्र अर्थात् शारदीय नवरथा पनि भनिन्छ। असोज शुक्ल प्रतिपदाका दिनदेखि नवमीसम्म शक्ति स्वरूपा नवदुर्गाको विधिपूर्वक पूजा आराधना गरिन्छ। 10औं दिन अर्थात् दशमीको दिन आफूभन्दा ठूला मान्यजनहरूको हातबाट टीका प्रसाद र आशीर्वाद ग्रहण गरेर पूर्णिमासम्म दशैं मनाउने गरिन्छ। असोज शुक्ल प्रतिपदा अर्थात् घटस्थापनामा जमरा राखी नवमीसम्मको 9 दिनमा विधिपूर्वक प्रत्येक दिन फरक फरक देवीको पूजा गरिन्छ। प्रतिपदादेखि क्रमशः शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री गरी नवदुर्गाको पूजा गर्दै सप्तशती चण्डी पाठ गरी नवदुर्गा र त्रिशक्ति महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष पूजा आराधना गरिन्छ। बडा दशैं टीका र जमरा लगाउने, आशीर्वाद लिने दिने र आफन्तसँग गरिने भेट र मिलनका कारणले पनि विशेष महत्त्व बोकेको चाड हो। असत्यमाथि सत्यको विजय भएको रूपमा दशैंको विजया दशमीको दिनलाई लिइन्छ। भगवान रामले रावणको वध गरेको दिनको रूपमा विजया दशमीलाई लिइन्छ। यस्तै सबै मान्यजनबाट टीका र आशीर्वाद ग्रहण गर्ने कार्य सजिलो होस् भनेर पूर्णिमासम्म टीका ग्रहण गर्ने प्रचलन रहेको छ। दशैंमा हात हतियारको पूजा गर्ने परम्परा रहेको छ भने प्रदेशभरका शक्तिपीठहरूमा महाअष्टमी, महानवमी र विजया दशमीको दिन मेला लाग्ने गर्दछ। दुर्गा भवानीको प्रसादको रूपमा लगाइने जमराले काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या, द्वेष, छल, कपट जस्ता 10 विकार नाश हुने विश्वास गरिन्छ। बडा दशैंको 10औं दिन अर्थात् विजया दशमीको दिन 16 सामग्रीले भगवती दुर्गा र अन्य देवी तथा देवताको पूजा गरिन्छ। 9 दिनसम्म गरिएको पूजामा कुनै त्रुटि भएको अवस्थामा त्यसलाई पूरा गर्न तामाको थालीमा चन्दनले अष्टदल लेखी त्यसको बीचमा देवीको 3 प्रतिमा राखेर 3 देवीहरू अपराजिता, जया र विजयाको आह्वान गरी 16 सामग्रीले पूजा गर्ने शास्त्रीय विधान रहेको छ। देवीको पूजा गरेर हवनपछि जमरालाई पूजा गरी भगवती र अन्य देवदेवीहरूलाई चढाई आरती र पुष्पाञ्जली गरिन्छ। यसरी दशैंमा भगवतीको विधिपूर्वक पूजा गरी जमरा सहित प्रसाद र आशीर्वाद ग्रहण गर्नाले कसैले पनि आफूमाथि विजय गर्न सक्दैन भन्ने धार्मिक विश्वास रहेको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। सुदूरपश्चिमका अधिकांश नागरिकले घर परिवारसँगै दशैं मनाउँदा सुरक्षाकर्मीले भने कर्मथलोमै मनाएका छन्। नागरिककै सुरक्षाका लागि खटिने प्रहरी कर्मचारीले कर्मथलोमै दशैं मनाएका हुन्। उनीहरूले आफ्नो कार्यालय तथा प्रहरी युनिटहरूमा सिनियर कर्मचारीबाट टीका जमरा लगाएर दशैं मनाएका हुन्। यस अवधिमा आपराधिक क्रियाकलाप बढी हुने गरेका छन्। त्यसकारण पनि प्रहरी परिचालन गर्नुपर्ने हुँदा उनीहरू बिदा पाउँदैनन्। त्यसकारण सुरक्षाकर्मीको दशैं ब्यारेकमै बित्ने गरेको छ। सहकर्मी रोशन भट्टको रिपोर्ट।
नागरिकको सुरक्षामा खुटिने सुरक्षाकर्मीले कर्मथलोमै दशैँ मनाएका छन्। आम नागरिकहरूले घर जन्मघरमा दशैँ मनाइरहँदा सुरक्षाकर्मीले भने कर्मथलोमै मनाएका हुन्। अधिकांश नागरिकहरू दशैँ मनाउन आफ्नो घर फर्किएपछि गाउँमा भने चहल पहल पनि बढेको छ। तर सुरक्षाकर्मीले पनि कर्मथलोमै संस्कृतिको जगेर्ना गर्दै दशैँ मनाएको प्रतिक्रिया दिएका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता तथा प्रहरी नायब परीक्षक चक्रबहादुर शाही, नजिक घर जस्तो हुन्छ, अब त्यसले त हामीले पालो पालो गरेर टिका लगाएर आउने जाने हुन्छ। अब ड्युटी हाम्रो रेगुलर रूपमा अन्य समयभन्दा बढी नै हुन्छ। तर अब हामीले चाहिँ आफ्नो घर परिवार भन्दा पनि अब यो ड्युटीलाई जनताको सेफ्टीलाई चाहिँ बढी प्रायोरिटी दिए हुनाले भित्र पनि हामीले चाहिँ एउटा परिवारकै रूपमा टिका र शुभकामना आदान प्रदान गरेर नै यो दशैँ मनाउँछौँ हामीले। प्रहरी युनिट भित्रै सिनियर कर्मचारीले जुनियरलाई टिका जमरा लगाउने गरेका छन्। दशैँमा जन्मघर जान नपाए पनि साइत जुराएर टिका लगाउने, मिठो मसिनो खाने लगायतका अन्य कार्यक्रमको आयोजना हुने गरेको छ। दशैँमा घर जान नपाए पनि नागरिकको सुरक्षामा खटिने प्रहरी कर्मचारीहरू कर्मथलोमै रमाइलो गर्छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख तथा प्रहरी परीक्षक सोमेन्द्र सिंह राठौर, दशैँ बिदा पाइँदैन। अब यहाँ लोकल कोही साथी हाम्रो जुन भाइहरू हुनुहुन्छ उहाँहरू चाहिँ अब मिलाएर ड्युटीमा ह्याम्पर नहुने त्यसरी मिलाउँछौँ हामी टिका लगाउनको लागि। टाढा चाहिँ हामी बिदा पाउँदैन हामीले, त्यो हिसाबले चाहिँ हल्लो पालो गरेर चाहिँ यहीँ अफिसभित्रै टिका लगाउने कार्यक्रम गर्छौँ हामी। नागरिक आफन्त तथा परिवारका सदस्यसँग रमाइलो मानेर पर्व मनाइरहेका बेला प्रहरी भने उनीहरूकै सुरक्षार्थ खटिएका हुन्छन्। अघिपछि भन्दा दशैँको समयमा बढी अपराधिक गतिविधि हुने भएकाले प्रहरी पनि बढी परिचालन गर्नुपर्ने भएकाले प्रहरीहरू बिदा पाउँदैनन्। सबै नागरिकले रमाइलोसँग दशैँ मनाए जस्तै प्रहरीलाई पनि त्यसै गरी मनाउने रहर त हुन्छ। तर दशैँमा अपराध बढी हुने भएकाले धेरै प्रहरीको दशैँ ब्यारेकमै बित्ने गरेको छ। घर जान नपाएका प्रहरीहरूले खटिएकै स्थान तथा ब्यारेकलाई आफ्नो घर सम्झेर दशैँ मनाएका छन्। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका प्रमुख तथा प्रहरी परीक्षक प्रवीण धिताल, अरूलाई सुरक्षा प्रदान गर्नुपर्ने भएको हुनाले हामीलाई बिदाहरू हुँदैन, बिदा जहिले पनि निषेध गरिएको हुन्छ। चाडपर्व आउने बित्तिकै फौजीमा दुःख भनेकै दशैँ चाडपर्व मनाउन नपाउने नै हो। त्यसैले अब हामी ट्राफिकमा झन् अब दुर्घटनाहरू बढ्न सक्ने भएको कारणले बढीभन्दा बढी फिल्डमा खटेका हुन्छौँ। अब हाम्रो तल मातहतमा खटेका कर्मचारीहरूले बाटोमा भएका सवारी साधन अवसरक्षक जाँच गर्न बाधा नपर्ने गरी नजिकमा भएकाहरूले चाहिँ हामी कार्यालयबाट पहिला टिकाकरण गरेर नजिकमा आफ्नो पुग्न सक्यो भने नजिकको घरहरू जाने। यसैबीच पत्र पत्रिका बन्द भए पनि विद्युतीय सञ्चार माध्यम, रेडियो, टेलिभिजन र अनलाइनमा कार्यरत पत्रकारहरूको दशैँ पनि कर्मथलोमै बितेको छ। कर्मथलोमा दशैँ मनाउने सबै हिन्दू नेपालीहरूलाई पनि हाम्रो शुभकामना। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले प्रदेशवासीलाई दशैँको शुभकामना दिएका छन्। मुख्यमन्त्री भट्टले बडा दशैँको उपलक्ष्यमा सम्पूर्ण नेपालीमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना सहित आपसी एकता, सद्भाव कायम होस् भनी शुभकामना व्यक्त गरेका हुन्। शुभकामना सन्देशमा मुख्यमन्त्री भट्टले दशैँ जस्ता पर्वले सबै नेपालीलाई एकताको सूत्रमा आबद्ध गरी विविधताका बीचमा एकता, धार्मिक सहिष्णुता, आपसी सद्भाव तथा भातृत्व कायम गर्न सहयोग पुगेको उल्लेख गर्दै यस पर्वले सम्पूर्ण नेपालीमा उमङ्ग, उत्साह र हौसला छाओस् भनी शुभकामना व्यक्त गरेका छन्। सुदूरपश्चिम प्रदेशमा साहित्यिक रूपमा दशैँ मनाउने गरिन्छ। बैतडीसहित प्रदेशमा पुस्तौँदेखि सात्विक दशैँ मनाइँदै आइरहेको छ। खानपिनको पर्वका रूपमा समेत चिनिने बडा दशैँ यहाँ भक्तिभावमै बढी केन्द्रित हुने गरेको पाइन्छ। मानसरोवर क्षेत्रसँग जोडिएको हुनाले यसलाई मानसखण्ड क्षेत्र भनिएको र मानसखण्ड शिवको तपोभूमि भएकाले यो क्षेत्रमा मनाइने चाडपर्वहरू सात्विक हिसाबले मनाउने चलन छ। घटस्थापनाको दिनदेखि नै धेरैजसो नवरात्र उपासना तथा जागराम बसेर विजया दशमीको टीका ग्रहण गर्दै मात्रै भोजन गर्ने चलन रहेको निगलासैनी भगवती मन्दिरका पुजारी देवदत्त भट्टले बताए। सुदूरपश्चिम प्रदेश सभाका सदस्यहरूले 1,35,00,000 दशैँ खर्च बुझेका छन्। सुदूरपश्चिम प्रदेश सभाका 51 जना प्रदेशसभा सदस्यहरूले 5 वर्षमा 1,35,00,000 बुझेका हुन्। प्रदेशसभा सदस्यहरूको 1 महिना बराबरको रकम चाडपर्व खर्च गर्न पाउने कानुनी व्यवस्था अनुसार 5 वर्षमा 1,35,70,000 बुझेका हुन्। सुदूरपश्चिमका सभामुख अर्जुन बहादुर थापाले मात्र 5 वर्षमा 3,11,000 रुपियाँ चाडपर्व खर्च बुझेका छन्। प्रदेश सभाको समय सकिएपछि प्रदेश सभाका सदस्यहरूले यो दशैँमा पनि खर्च बुझेका छन्। एक रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सभाको 5 वर्षको कार्यकाल सकिएको छ। 5 वर्षमा सुदूरपश्चिमका सभामुख अर्जुन बहादुर थापाले मात्र 3,11,000 चाडपर्व खर्च बुझेका छन्। सभामुख थापाले आर्थिक वर्ष 2075-76 मा 55,000 चाडपर्व खर्च बुझेकामा पछिल्ला 4 वर्षमा 64,000 का दरले रकम बुझेका हुन्। उपसभामुख निर्मला बडाल जोशीले 2,79,000 रुपैयाँ 5 वर्षमा बुझेकी छिन्। उनले 2075-76 मा 51,000 चाडपर्व खर्च बुझेकी हुन् भने पछिल्ला 4 वर्षमा 59,500 का दरले खर्च बुझेकी छिन्। प्रदेश सभा सदस्य अक्कल रावलले 2,77,000 चाडपर्व खर्च 5 वर्षमा बुझेका छन्। प्रदेश सभा सदस्यहरू अमर बहादुर साउद, अर्चना गहतराज, उमा कुमारी बादी, कर्णबहादुर मल्ल, कुलवीर चौधरी, कृष्ण बहादुर चौधरी, कृष्णराज सुवेदी, गेलबु सिंह बोहरा, गोविन्दराज बोहरा, चुनकुमारी चौधरी, टेकबहादुर रैका आउजी, डिल्लीराज पन्त र तारा लामा तामाङले 5 वर्षमा 2,74,000 का दरले चाडपर्व खर्च बुझेका छन्। यस्तै प्रदेश सभा सदस्यहरू दिव्येश्वरी शाह, देवकी मल्ल थापा, देवराज पाठक, नन्द बहादुर साउद, पूर्णा जोशी, प्रेम प्रकाश भट्ट, बलदेव रेग्मी, भरत बहादुर खड्गा, महेश दत्त जोशी, मालामती कुमारी राणा, रतन बहादुर थापा, वीरमान चौधरी, शान्ति नेपाली, श्यामलाल राणा र बलबहादुर सोडारीले 2,74,000 का दरले 5 वर्षमा चाडपर्व खर्च बुझेका छन्। प्रदेश सभा सदस्य अम्बिका कुमारी थापाले 1,80,000, कुन्ती जोशीले 2,79,500, कुमारी नन्दा बमले 2,79,500, चपट बहादुर बोहराले 56,500, दीर्घ बहादुर सोडारीले 1,13,000, दुर्गा कुमारी कामीले 2,75,000, नेपालु चौधरीले 2,79,500, पठान सिंह बोहराले 1,67,500 5 वर्षमा चाडपर्व खर्च बुझेका छन्। यस्तै प्रदेश सभा सदस्यहरू प्रकाश बहादुर शाहले 1,72,500, प्रकाश रावलले 2,17,500, मना कुमारी साउदले 1,61,500, मानबहादुर तामीले 1,61,000, मानबहादुर सुनारले 2,17,500, माया तामाङ बोहराले 2,17,500, माया भट्टले 1,69,500, रणबहादुर रावलले 2,35,500, लालबहादुर खड्गाले 2,17,500, लीलाधर भट्टले 2,75,000, सुशीला बुढाथोकीले 2,17,500 र हर्कबहादुर कुँवरले 2,79,500 का दरले रकम बुझेका छन्। प्रदेश सभाबाट सेवा सुविधाको ऐन पारित गर्दै प्रदेश सभाका सदस्यहरूले चाडपर्व शीर्षकमा रकम बुझेका हुन्। धनगढीमा हाइलेक्स गाडी दुर्घटना भएको छ। धनगढी उपमहानगरपालिका 1 स्थित मुख्यमन्त्री कार्यालय अगाडि बागमती प्रदेश 01/025/2166 नम्बरको गाडी दुर्घटना भएको प्रहरीले बताएको हो। गाडी टायर पड्किएर अनियन्त्रित भई विद्युतका 2वटा पोलमा ठोकिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। दुर्घटना हुँदा गाडीको अगाडिको भागमा क्षति भएको बताइएको छ। चालक कैलालीको गोदावरी नगरपालिका 1 का 35 वर्षीय हितेश ओझालाई भने कुनै चोटपटक नलागेको र गाडीमा उनी मात्र रहेको प्रहरीले बताएको छ। प्रहरीका अनुसार विद्युतका पोल ढल्दा विद्युतीय सेवा अवरुद्ध भएको छ भने केही बेरमै मर्मत गरिने जनाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय कञ्चनपुरमा आर्थिक अनियमितता सम्बन्धीका उजुरी बढ्दै गएको पाइएको छ। सबैभन्दा बढी उजुरी स्थानीय तहसँग सम्बन्धित रहेको पाइएको हो। चालु आर्थिक वर्ष सुरु भएको 3 महिना नपुग्दै स्रोतका अनुसार उजुरीको सङ्ख्या 253 पुगेको आयोगको कार्यालय कञ्चनपुरको तथ्याङ्क छ। चालु आर्थिक वर्षको भदौ महिनामा विभिन्न प्रकृतिका गरी सबैभन्दा बढी 84वटा उजुरी दर्ता भएका छन्। त्यस्तै साउन महिनामा इमेल, टेलिफोन, भाइबर तथा लिखित रूपमा गरी 26वटा मुद्दा दर्ता भएका छन्। त्यस्तै असोज 19 गतेसम्म थप 27 अनियमितताको उजुरी दर्ता भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय कञ्चनपुरका सूचना अधिकारी नारायण प्रसाद ढकालले बताएका छन्। विभिन्न स्रोतको माध्यमबाट अख्तियारमा उजुरी दर्ता हुने क्रम बढेको कार्यालयले जनाएको छ। अख्तियारको कार्यालयमा दर्ता भएका कुल उजुरीमध्ये 35% भन्दा बढी स्थानीय तहसँग सम्बन्धित उजुरी भएको कार्यालयले बताएको छ। सङ्घ, प्रदेश र स्थानीय तहले कार्यान्वयन गर्ने विभिन्न विकास आयोजनामा हुने आर्थिक अनियमितता सम्बन्धीका उजुरी कार्यालयमा दर्ता हुने क्रम बढ्दै गएको देखिएको छ। साउन, भदौ र असोज महिनामा उजुरी दर्ता क्रम बढेको भन्दै दर्ता भएका उजुरीमाथि छानबिन समेत सँगसँगै भइरहेको कार्यालयका सूचना अधिकारी ढकालले बताएका छन्।
धनगढीमा एक युवकमाथि निर्घात कुटपिट भएको छ। 14 गते शुक्रबार धनगढी 5 तारानगरका एक युवकमाथि कुटपिट भएको हो। फुटबल हेर्न गएका रामकृष्ण चौधरीमाथि कुटपिट भएको उनका आफन्तले बताएका छन्। उनको अहिले निसर्ग अस्पतालमा उपचार भइरहेको छ। चौधरीले नास्ता खान गएका बेला आफ्नो मोटरसाइकललाई साइड दिन अनुरोध गर्दै भाइ बाटो छोडा भन्दा भाइ किन भनेको भन्दै उनीमाथि आफ्ना साथीहरू बोलाई कुटपिट गरिएको उनका आफन्तले बताएका छन्। अहिले रामकृष्णको अवस्था गम्भीर रहेको र 5 दिनदेखि होसमा नआएको दाबी उनको परिवारको छ। प्रहरीका अनुसार कुटपिट गर्नेमा धनगढी 5 का 22 वर्षीय मिलनचन्द, धनगढी 2 का 22 वर्षीय हरकेश सिंह बाग, धनगढी 5 का 22 वर्षीय चक्र रावल र 26 वर्षीय अभिषेक शाही रहेका छन्। उनीहरूलाई अहिले प्रहरीले पक्रेर अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। कुटपिटबाट रामकृष्णको टाउकोमा गम्भीर चोट लागेको छ। यस्तै उनलाई बचाउन गएका उनका बुवा 45 वर्षीय खुसीराम चौधरी पनि घाइते भएका थिए। अहिले उनीहरू उपचाररत रहेका छन्। कैलालीको खुटिया खोलामा डुबेर एक बालकको मृत्यु भएको छ। प्रहरीका अनुसार मंगलबार जिल्लाको गोदावरी नगरपालिका 9 सेरीका 14 वर्षीय दिवाकर जोशी खुटिया खोलामा नुहाउने क्रममा डुबेर बेपत्ता भएका थिए। उनलाई सोही स्थानमा पानीमा डुबेको अवस्थामा फेला पारी तत्काल उपचारका लागि स्थिति प्रादेशिक अस्पताल पठाइएको थियो। डाक्टरले उनलाई मृत घोषित गरेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। कञ्चनपुरमा रुखबाट लडेर एक युवकको मृत्यु भएको छ। प्रहरीका अनुसार मंगलबार जिल्लाको बेलौरी नगरपालिका 4 शान्तिपुरमा रुखको स्याउला काट्ने क्रममा लडेर सोही ठाउँका 24 वर्षीय महेश राणाको मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय बेलौरीका अनुसार मृतक राणा छिमेकीको घरमा स्याउला काट्ने क्रममा रुखको हाँगा भाँचिएर लडेका थिए। उनको घटनास्थलमै मृत्यु भएको बताइएको छ। र बाजुराको पूर्वी उत्तर क्षेत्रमा रहेको जगन्नाथ गाउँपालिकाको वडा नम्बर 6 ओबाबाका दर्जनौं दलित बस्तीमा बर्खामै पानीको अभाव देखिएको छ। यो दलित बस्तीमा पुस्तौंदेखि अहिलेसम्म गाउँमा खानेपानी नहुँदा त्यहाँका दलित परिवारका स्थानीय घण्टौं बाटो हिँडेर खोलाको पानी खान बाध्य भएका छन्। जगन्नाथ गाउँपालिका 6 ओबाबका स्थानीय काशीचन्द्र सार्कीले गाउँमा खानेपानी नहुँदा यहाँका दर्जनौं दलित परिवारले अहिले खोलाको पानी खान बाध्य भएको बताएका छन्। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिमका अधिकांश नागरिकले घर परिवारसँगै दशैं मनाउँदा सुरक्षाकर्मीले भने कर्मथलोमै मनाए। नागरिकको सुरक्षाका लागि खटिने प्रहरीको दशैं सुनियर कर्मचारीबाट टीका लगाएर बित्यो। सुदूरपश्चिमका प्रदेश सभा सदस्यले 1 करोड 35 लाख दशैं खर्च बुझे। सभामुख थापाको चाड पर्व खर्च मात्र 3,11,000। अख्तियारको कार्यालय कञ्चनपुरमा आर्थिक अनियमितता विरुद्धका उजुरी बढे। आर्थिक वर्ष सुरु भएको 3 महिना नपुग्दै स्रोतका अनुसार 253 मुद्दा दर्ता। र बडा दशैंको टीका र जमरा पूर्णिमासम्म लगाइँदै सांस्कृतिक पर्व दशैंमा टीका र जमराको विशेष महत्त्व। सुदूरपश्चिम प्रदेशको विकास प्रति समर्पित दिनेश FM 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइलबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। अहिलेको दिनेश खबर बुलेटिनबाट म महेश बडुलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ बिहानी।